अब यो त एकदमै अब दुश्मनले त एट्याक गरे भने त एकदम सजिलो छ, यति बेला त यहाँ त रोड पनि छैन, केही पनि छैन। अब 15 लाख आर्मी छ भन्छ हाम्रो बडा देशमा, 13 लाख आर्मी छ भन्छ, यहाँ त एउटा आर्मी पनि देखेन। खोनी कति लाख त इन्जिनियरहरू छ भन्छ, खोइ एउटा इन्जिनियर देख्दैन यहाँ त। अन्त यस्तो खालको एउटा बर्डर रोड हो, हाम्रो नेसनल सिक्युरिटीको लागि पनि थ्रेट हो। अनि अब अर्काको चाइनाको बर्डरमा हेऱ्यो भने 4 लाइन आइसकेको छ, ब्ल्याक टप आइसकेको छ। हाम्रो त यहाँ 11 महिना भइसकेको छ, हामीले रोड खोल्नु नसक्ने। अन्त म त हामी यहाँ त अब सल्लाह पो गर्दैछ, हामी नर्थ सिक्किमबाट चाहिँ यो ग्रेफले चाहिँ यहाँबाट हटाउनु पर्ने, किनभने कामै गरेन। कुरा चाहिँ मलाई अलिकति छक्कै परिरहेको छ, गभर्मेन्ट अफ इन्डियाले पनि यो हाइवे छ त्यति साह्रो इन्ट्रेस्ट दिएको जस्तो लाग्दैन, किनभने यो त अब 11 महिना भइसकेको छ। त्यो जुन चाहिँ प्रोग्रेस हुनुपर्ने त्यो प्रोग्रेसै छैन। फ्लडले भयो, फेरि क्लाउड बस्टले गर्दाखेरि चाहिँ यहाँ चाहिँ एकदमै नागा चाहिँ एकदमै यहाँ बस्नु लायकको पनि छैन। अब अहिले स्कुलहरू सबै सरिसकेको छ, स्कुलहरू छैन अहिले, 98% मान्छेहरू यहाँबाट पलायन भइसकेको छ, जमिनै दबिएको छ। अन्त एउटै घर पनि क्र्याक नभएको छ, एउटै घर पनि छैन, सबै क्र्याक भइसकेको छ। अब लास्ट इयरै त्यो जुन चाहिँ फ्लडले गर्दाखेरि 50 घर जस्तो त लगिसकेको, त्यो रहेको जति घरहरू पनि सबै क्र्याक डेभलप भएको छ। अनि अर्को कुरा चाहिँ अब जसरी अरू ठाउँमा चाहिँ पहिरो आयो गयो है त्यो फ्लडले गर्दाखेरि, तर नागाको चाहिँ के एउटा के चाहिँ भयो भने चाहिँ यहाँ त जमिनै लगिगयो त्यो। हामी चाहिँ अब कोही पनि नागादेखि चाहिँ टाढो छ नजान्ने, यो 25 वर्ष लाग्यो यो नागालाई चाहिँ अब लाइम यतिको लाइम लाइममा ल्याउनुको लागि चाहिँ। अब यो ग्राउन्डहरू भयो, अब मैले बनाएको कोसिस गरेर बनाएको, मेरो आँखा देखी यस्तो प्रकारले पहिरोले लगेको फुटिरहेको देख्दाखेरि मलाई एकदमै दुखित भइरहेको छ। जसरी अब एउटा यहाँ त नागा चाहिँ एउटा अलिकति लेप्चाहरूको चाहिँ एउटा इतिहास पनि छ। उत्तर सिक्किमको नागामा हामी आइपुगेका छौँ। उत्तर सिक्किमको नागाको खबर तपाईँले पाइरहनु भएको छ बारम्बार। यहाँनिर यो प्राकृतिक प्रकोपले भनौँ अथवा यो केले हो यसको ठोस कारणहरू त अहिले पनि अब यो इन्भेस्टिगेसन गर्ने विषय नै छ, तर अब पहिरोको कारणले गर्दा हो भनेर चाहिँ अब सबैले भनिरहेको अवस्था छ। पहिरोको कारणले गर्दाखेरि यहाँनिर धेरै परिवारहरू, लगभग 90% परिवारहरू गहिरो रूपमा प्रभावित बनेका छन् र धेरैजनाले यहाँबाट अब पलायन भएर अन्य जग्गाहरूतिर गइरहेको अवस्था पनि छ। आज हामी यहाँ ग्राउन्डमा हेर्दै आउँदाखेरि पहिले जस्तो थियो त्योभन्दा फार डिफ्रेन्स तपाईँ हामीले नागालाई अब पाउँछौँ, किनभने हिजो नागा यति सुन्दर थियो, यहाँनिर पर्यटकहरू आउनु रुचाउँथ्यो, एकदमै रमाइलो स्वर्गकै फुलबारी जस्तो थियो। तर आज आएर हेऱ्यो भने एउटा मरुभूमिमा परिणत भएको छ, खोलाको बगर जस्तो बाटोहरू भएको छ। यहाँनिर इन्फ्रास्ट्रक्चरहरू, ठुलो इन्फ्रास्ट्रक्चरहरू थियो जो चाहिँ भोलिको नागाको ठुलो एउटा गहना थियो, एसेट थियो, त्यो पनि अहिले तहस नहस भएको छ। अब यहाँनिर मान्छे बस्नै नसक्ने अवस्थामा पुगिसकेको छ र यसलाई बुझ्नको निम्ति अझै यो यहाँका स्थानीयहरूको के कस्तो मनसाय छ, उहाँहरू कसरी यहाँनिर बाँचिरहेका छन्, उहाँहरूको के कस्तो चाहना छ, उहाँहरूले सरकारसँग, केन्द्र सरकारसँग, सम्पूर्ण सिक्किमेसँग के कस्तो सहयोगको अपेक्षा गरेको छ, यी विविध विषयमा हामी केही छन् यहाँ नागा चेयरम्यान नामले प्रचलित निम छिरिङ लेप्चासँग कुराकानी गर्नेछौँ। उहाँले लामो समयसम्म चेयरम्यान भएर उहाँ लङ्गेस्ट चेयरम्यान पनि हुनुहुन्छ सिक्किमकै, र उहाँसँग हामी कुराकानी गरेर, उहाँ वरिष्ठ नागरिक हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ, उहाँसँग हामी विस्तृत रूपमा कुराकानी गरेर यहाँको समस्याहरू विषयमा जायजा लिनेछौँ र उहाँहरूको भावी रणनीतिलाई लिएर पनि केही छन् कुराकानी गर्नेछौँ। यहाँको अवस्था हेरेर तपाईँ सबैजना थाहा भएको कुरो हो, र लास्ट इयर यो अक्टोबर 4 तारिक जुन चाहिँ यो ग्लेसियर ल्याक अटबसको जुन चाहिँ फ्लडले गर्दाखेरि यो जम्मै जग्गाले हिलाइराखेको थियो, र यो 3 वार्ड छ जसरी टुङ वार्ड, नाङ्गा अनि रेल वार्ड, यो जुन चाहिँ पारिपट्टि चाहिँ एकदमै कङ्क्रिट रक थियो, र जुन चाहिँ ढुङ्गा मात्रै थियो, वारिपट्टि चाहिँ अलैँचीबारी खेतबारी थियो, माटो मात्रै थियो। त्यो माटोले भएको कारणले गर्दाखेरि चाहिँ बेसी मात्रामा चाहिँ यतापट्टि
प्रभाव पर्यो अनि बेसी मात्रामा यतापट्टि त्यो खोलाले लोग्यो गर्दाखेरि चाहिँ यो तिनवटा वार्ड जस्तो तिनवटा पञ्चायतको वार्ड चाहिँ एकदमै डल्लै गाउँै उन्दु घिसेर आएको छ र यो जुन चाहिँ नागामा जुन चाहिँ एउटा यो लाइन्स लाइटहरू भयो यो चाहिँ अलिकति अचम्म छ। जमिन नै दबिएको छ, जमिन नै दबिएको छ अन्त एउटै घर पनि क्र्याक नभएको छ, एउटै घर पनि छैन, सबै क्र्याक भइसकेको छ। अब लास्ट इयरै त्यो जुन चाहिँ फ्लडले गर्दाखेरि 50 घर जस्तो त लगिसकेको, त्यो रहेको जति घरहरू पनि सबै क्र्याक डेभलप भएको छ। अनि अर्को कुरा चाहिँ अब जसरी अरू ठाउँमा चाहिँ पहिरो आयो गयो है त्यो फ्लडले गर्दाखेरि, तर नागाको चाहिँ के एउटा के चाहिँ भयो भने चाहिँ यहाँ त जमिनै लगिगइदियो, फेरि पनि घर बनाउने ठाउँै छैन, जमिनै लगिदियो र त्यो चाहिँ एउटा ठुलो एउटा प्रब्लम। अनि यो पहिरो चाहिँ अलिकति अचम्म प्रकारको एउटा पहिरो, यो एउटा रिसर्च गर्नु पाउने रहेछ। अब यो यो जुन चाहिँ ग्राउन्डहरू भयो, यो जङ्गलहरू छ, यो जति माथि माथि छ ढुङ्गाहरू एकदम फुटेर जमिनहरू धपिएको छ, एकदम फुटेर आएको छ, अचम्म प्रकारको एउटा भइरहेको छ। अन्त यो चाहिँ एउटा रिसर्च गर्ने पाउने रहेछ। अब अर्को कुरा चाहिँ नम्बर वान त अब हामीले यहाँबाट रिहेबिलिटेसनको कुराहरू चलिरहेको छ, यो फरेस्टको जमिन पनि हामीले हेरिरहेको छ अनि प्राइभेट जमिन पनि हेरिरहेको छ है। र फरेस्ट जमिनको चाहिँ यस्तो छ, अब अस्ति हामीले एकखेप मिनिस्ट्रीमा पठाएको थियो र त्यो मिनिस्ट्रीले चाहिँ अलिकति करेक्सन गरेर फेरि पठाउनु भनेको छ, किनभने चाहिँ जसरी गाउँले एउटा सेटलमेन्टको लागि चाहिँ नदिँदो रहेछ, फर कम्युनिटी स्कुल बनाउने, हस्पिटल बनाउने, फर द कम्युनिटी पर्पोजको लागि चाहिँ दिँदो रहेछ। अब त्यो अलिकति मिलाएर त्यो फाइललाई चाहिँ फेरि राम्रो प्रकारले पठायो भने हामी कन्सिडर गरिदिन्छु भनेर चाहिँ हामी हाम्रो रेन्ड पिन्छो नामग्याल हाम्रो फरेस्ट मिनिस्टर हुनुहुन्छ सिक्किम सरकारको, उहाँले पनि हामी धन्यवाद चढाउँछ, किनभने उहाँ दिल्लीमा गएको बेलामा चाहिँ एकदमै व्यक्तिगत रूपले उहाँ चाहिँ दिल्लीको जुन चाहिँ युनियन मिनिस्टर फरेस्ट मिनिस्टरसँग भेटेर राखेर यो चाहिँ एकदमै डिजास्टर भएको छ, यो चाहिँ स्पेसियल केसमा कन्सिडर गरिदिनु भने उहाँले पर्सनली रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँले हुन्छ भनेको छ र त्यो फाइल फेरि पनि गएको छ, कन्सिडर गर्छ होला। र हामीले जमिन हेरिसकेको छ, अब दुई खेप हामीले जन सर्वेहरू पनि गरिसकेको छ, जन इन्सपेक्सनहरू पनि गरिसकेको छ र जुन चाहिँ जमिन हेरिएको छ एकदमै राम्रो छ, किनभने यो चाहिँ अप्पर नागा पर्छ, अप्पर नागा माथि पर्छ, जहाँ चाहिँ एकदमै त्यो एयरपोर्टहरू बनाउने ठाउँहरू पनि छ, जहाँ चाहिँ एकदमै प्लेन छ त्यहाँ चाहिँ। र अब हामी चाहिँ अब कोही पनि नागादेखि चाहिँ टाढो छ नजान्ने, किनभने हाम्रो एउटा अस्तित्व पनि हराउँछ, आइडेन्टिटी पनि हराउँछ, त्यो तिनवटा पञ्चायत पनि हराउँछ, नागा भन्ने त्यो शब्द पनि हराउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो जग्गामा सरेर हामी नयाँ अब एउटा नयाँ नागा बनाउने एउटा के भन्छ मोडल भिलेज पनि बनाउने, अनि अब यो जुन चाहिँ एसेम्ब्ली सकेपछि चाहिँ सिएम साहबसँग पनि हामी भेट्ने, हाम्रो यहाँको रणनीति के छ, सल्लाहहरू के छ, कस्तो प्रकारको के हुनु पनि हामी त्यो फाइलहरू पनि उहाँको हातमा हामी दिने, अनि अब सरकारको आशीर्वाद छ भने यो त भनिने चिज नै हो। र त्यहाँ ठुलो सबैजना आर्छ, विशेष त यहाँ हाम्रो 300 परिवार छ, 300 परिवार त्यहाँ बनाएर, अनि टुरिज्म पोइन्ट अफ भ्यूले पनि अलिकति ट्रेडिसनल घरहरू बनाएर बिचमा अलिक एउटा मैदान बनाएर वरिपरि गरियो भने यहाँ पहिरो आउने ठाउँ पनि छैन, त्यहाँ चाहिँ एकदमै राम्रो छ, स्टेबल छ। र त्यो चाहिँ हाम्रो एउटा कोसिस, अनि सिएम साहबसँग हामी विशेष तौरले हामी बिन्ती गर्छ, अनि सिएम साहबले पनि आशिष सोध्नु हुँदै थियो, भन्दै थियो उहाँ एकदमै उहाँ आउने कुरा पनि थियो, हुन लागि त अब लास्ट इयरै जुन चाहिँ यहाँ पहिरो आएको टाइममै आइसकेको थियो, आएर पनि उहाँ भिजिट गरेर गइसकेको, तर फेरि पनि आशिष यो जुन महिना 12 चाहिँ फेरि यो क्लाउड बस भयो, अब यो एउटा चाहिँ त्यो फ्लडले भयो, फेरि क्लाउड बस्टले गर्दाखेरि चाहिँ यहाँ चाहिँ एकदमै नागा चाहिँ एकदमै यहाँ बस्नु लायकको पनि छैन। अब अहिले स्कुलहरू सबै सरिसकेको छ, स्कुलहरू छैन, अहिले
98% मान्छेहरू यहाँबाट पलायन भइसकेको छ। कोही कोही आफ्नो घरमा गएर बसिरहेको छ, कोही तम्बुमा बसेको छ, कोही कहाँ कहाँ बसिसकेको छ। अब यहाँ ग्राउन्डसम्म आउने बाटो त छैन, अब मुस्किलले हामी छिर्दैछौँ। र यो चाहिँ एउटा यहाँको एउटा सिचुएसन छ। अनि अर्को कुरा चाहिँ यो जुन चाहिँ एउटा ग्रिफले चाहिँ यो अल्टरनेटिभ रुट बनाउँदैछ, अब जसरी यो नेसनल हाइवे रुट बर्डर रुट हो, लगभग कति किलोमिटर यो तपाईँको? त्यस्तै 6-7 किलोमिटर मात्रै। अब यहाँबाट गएर चाहिँ त्यहाँदेखि यो टुङमा, टुङमा त ब्रिज बनाइसकेको छ, त्यहाँबाट चाहिँ यो यो चाहिँ बर्डर रुट हो। अनि एउटा कुरा चाहिँ मलाई अलिकति छक्कै परिरहेछ, गभर्मेन्ट अफ इन्डियाले पनि यो हाइवे चाहिँ त्यति साह्रो इन्ट्रेस्ट दिएको जस्तो लाग्किन, किनभने यो त अब 11 महिना भइसकेको छ, त्यो जुन चाहिँ प्रोग्रेस हुनुपर्ने त्यो प्रोग्रेसै छैन। अनि यो ग्रिफले काम गरिरहेको छ, मिसिनहरू बिग्रिरहेको छ, उनीहरूको अपरेटरहरू छ इनएक्सपिरियन्स छ, अनि उनीहरूको त्यो जेईहरू इन्जिनियरहरू जुन चाहिँ यहाँ लगाइरहेको छ, तिनीहरू चाहिँ अलिकति बाटो कसरी खोल्नु पर्ने, पुलहरू कसो बनाउनु पर्ने, त्योहरू चाहिँ एकदमै उनीहरूलाई याद छैन रहेछ। अब गरिरहेको छैन। अब यो त एउटा बर्डर रोड हो, हाम्रो नेसनल सिक्युरिटीको लागि पनि थ्रेट हो। अनि अब अर्काको चाइनाको बर्डरमा हेऱ्यो भने फोर लाइन आइसकेको छ, ब्ल्याक टप आइसकेको छ, हाम्रो त यहाँ 11 महिना भइसक्यो हामीले रोड खोल्नु नसक्ने। अन्त म त हामी यहाँ त अब सल्लाह पो गर्दैछ, हामी नर्थ सिक्किमबाट चाहिँ यो ग्रिफले चाहिँ यहाँबाट हटाउनु पर्ने, किनभने कामै गरेन। अन्त अब यो एउटा बर्डर रोड हो, यो त एकदमै थ्रेट छ नेसनल सिक्युरिटीको लागि पनि। अब यो त एकदमै अब दुश्मनले त एट्याक गरे भने त एकदम सजिलो छ, यति बेला त यहाँ त रोड पनि छैन, केही पनि छैन। हो अब 15 लाख आर्मी छ भन्छ हाम्रो भारत देशमा, 13 लाख आर्मी छ भन्छ, यहाँ त एउटा आर्मी पनि देखेन। खोने कति लाख त इन्जिनियरहरू छ भन्छ, खोइ एउटा इन्जिनियर देख्दैन यहाँ त। अन्त यस्तो खालको एउटा यो बर्डर एरियामा यस्तो खालको यो एउटा नेक्लेन्सी एउटा के भन्छ अब यो के भन्छ उनीहरूले एकदमै हल्का लिएर आएको छ, यादै नगर्ने अब यहाँबाट केयरलेस यहाँबाट अब बर्डर अब जसरी दुःख सुख छ अहिले चाहिँ उता जङ्गुबाट सानो गाडी मात्रै जाँदैछ, सानो मात्रै जाँदैछ। यो चाहिँ एउटा सेन्ट्रल गभर्मेन्टले पनि अलिक याद गर्छ। अर्को कुरो छ यो रोड चाहिँ इम्प्रुभ गर्नुको लागि चाहिँ यहाँ भारतमाला पनि सेङ्सन भएको छ यो एरियामा। अब यो यो भारतमालाको माध्यमबाट पनि यो रोड चाहिँ बनिने चिज छ। अब यो 2 वर्ष भइसकेको छ, 3 वर्ष पुगिसकेको छ, यो जुन चाहिँ भारतमाला छ त्यो इम्प्लिमेन्ट गर्नु पनि छैन, हो जाएका काल हो जाएका पर्सि हो जाएका अरू स्टेटमा त हुँदैछ, तर यहाँको चाहिँ भएको छैन। यो भारतमाला भयो भने चाहिँ यो रोडहरू एकदमै पिसफुल भइरहेको छ। अनि जुन चाहिँ हामी त्यो नयाँ जग्गा हेरेको छ, यहाँदेखि चाहिँ 2-3 किलोमिटर मात्रै पर्छ, यहाँबाट 20 मिनट मात्रै पर्छ माथि, त्यो रोड चाहिँ क्लियर भइहालेछ हामी चाहिँ। र त्यस्तो खालको एकदमै टाढो खालको जसरी सरेङमा श्रीपतम जस्तो त्यस्तो खालको मैदान 2-3 वटा छ, त्यस्तो त्यस्तो खालको मैदान छ र त्यस्तो मान्छेहरू बस्नु सक्छ। अन्त फरेस्टमै पऱ्यो अनि अनि हामीले अब प्राइभेट पनि हेरेको छ, अब किनभने चाहिँ हामी त अब खेतीपाती गरेर खाने मान्छे हो, अब किनभने लेभलीवुड पनि छ, अब के चाहिँ खाइबस्ने अब त्यहाँ त्यो त्यो के चाहिँ खाइबस्छ? अब अलिकति पशुपालनहरू गर्नु पऱ्यो, खेतीपातीहरू पनि गर्नु पऱ्यो, त्यसले गर्दाखेरि चाहिँ हामीले अब प्राइभेट जमिन पनि हेरेको छ। प्राइभेट जमिन अब दाम मिल्छ कि मिल्दैन, किनभने अहिले जमिनको दाम एकदमै बेसी छ, अब दाम मिल्छ मिल्दैन हेर्नु चाहिँ हेरिरहेको छ। दुइटै राखेको छ, अब प्राइभेट पनि हेरिरहेको छ अन्त फरेस्ट जमिन पनि हेरिरहेको छ, तर जमिन एकदमै राम्रो छ सर। विशेष गरेर अब यो तपाईँहरूको पुर्खाले तपाईँहरूलाई यो पैतृक तपाईँहरूको सम्पत्ति हो यो जमिन, होइन तपाईँहरूको अस्तित्व भने जस्तो तपाईँहरूको एक्जिस्टेन्स हो, जसको नाम चाहिँ अब कसरी हो नागा भएको छ, यसको पनि केही इतिहास होला। यो 3 वटा गाउँ तपाईँले भन्नुहुँदैछ, लगभग 300+ फ्यामिली यहाँबाट पलायन हुने स्थितिमा छ, तगारमा छ। उहाँहरूको लागि यहाँनिर बनिएको अथवा यो जग्गा 3 वटा गाउँमा बनिएको पूर्वाधारहरू इन्फ्रास्ट्रक्चरहरू के थियो र तपाईँको स्वयंको के थियो अलिकति बताइदिनुहोस् न। ठुलो नोक्सान चाहिँ मलाई भएको छ, किनभने मेरो 5 ताला घर थियो है,
त्यो घर वरिपरि एकदमै जहाँ चाहिँ मिट सपहरू थियो कमर्सियल हो कि त्यहाँ अलिकति सोर्स अफ इन्कम आउने ठाउँ, लुगा दोकान थियो, फास्ट फुडहरू थियो, त्यहाँदेखि मिट सप सेलुनहरू सबै थियो सबै थियो र त्यो चाहिँ एउटा ठुलो एनाक्सन। अर्को पनि मेरो एउटा सानो एउटा बिल्डिङ थियो माथि, एउटा स्विमिङ पुलहरू थियो, त्यो पनि गयो। अनि अर्को कुरो चाहिँ मलाई चाहिँ पुरा नोक्सान चाहिँ के भएको छ भन्दाखेरि, अन्त अर्को कुरो चाहिँ मलाई पुरा दुःख चाहिँ केमा चाहिँ भयो भन्दाखेरि चाहिँ यहाँको जति नि इन्फ्रास्ट्रक्चरहरू छ, अब जसरी अब कोसिस गरेर यो 25 वर्ष लाग्यो यो नागालाई चाहिँ अब लाइम यतिको लाइम लाइफमा ल्याउनुको लागि चाहिँ अब यो ग्राउन्डहरू भयो, अब मैले बनाएको कोसिस गरेर बनाएको मेरो आँखा देखी यस्तो प्रकारले पहिरोले लगेको फुटिरहेको देख्दाखेरि मलाई एकदमै दुखित भइरहेको छ। जसरी अब एउटा यहाँ त नागा चाहिँ एउटा अलिकति लेप्चाहरूको चाहिँ एउटा इतिहास पनि छ, बङथिङ हाउस छ, त्यहाँदेखि लेप्चा ट्रेडिसनल हाउस छ, त्यहाँदेखि यहाँ स्विमिङ पुल छ, स्काई वक छ, अनि उतापट्टि एउटा स्कुल छ, प्राइभेट स्कुल छ, त्यहाँदेखि 50 ब्यारेज जहाँ चाहिँ 300 जना आएर बस्ने ठाउँहरू पनि छ, अहिले त्यहाँ मान्छेहरू बसेर आएको छ कि, र यो स्कुल पूर्वाधार त्यस्तोहरू बनाइसकेको थियो र यतिको ल्याम्पलाइटमा आइसकेको थियो, यहाँ टुरिस्टहरू आउन थालेको छ, अन्य डिस्ट्रिक्टबाट पनि मानिसहरू भिजिट गर्नु थालिसकेको थियो, सेम साप पनि यहाँ 3 खेप आइसकेको र यस्तो हुँदाखेरि चाहिँ अब मलाई एकदमै अलिकति दुखित भइरहेको छ। अब यसलाई चाहिँ कसर प्रकारले फेरि पनि अब नयाँ नागा कसरी बनाउनु पर्ने त्यतापट्टि सोच परिरहेको छ मैले अहिले चाहिँ।